छोरीलाई चाहिँ यहाँनिर के अरे मोबाइल खेलाउनु नदिएको पुरै मेरो बाबा त यस्तै गर्नुहुन्छ भनेर यो चाहिँ आजको यो चलाउनु अहिले अहिले लुगा भरि लाग्छ यो आजको रङ है दसैँ ब्लग छ यो चाहिँ पढाइ छोड्छु यो आजको रङ हो यो एसियन पेन्ट रङ यो यसलाई के भन्छ तारपिनको तेल भन्छ यो रङमा मिसाएर गर्नुपर्छ आदरणीय महानुभावहरू यो मेरो शुभकालीन फोटो यो मेरो अधिकृतकालीन फोटो हाम्रो छोरीको फोटो यो चाहिँ छोरीको ब्लग ए त्यसरी नखेलाऊ अहिले त्यसरी खेलायो भने त्यो चिलिम फर्किन्छ छोरी चिलिम भनेको त्यो बिग्रिन्छ भनेको यता न अब मम्मीको खिचिदिनुपर्छ छोड न आज सरसफाइ ब्लग छ कि ल यो चाहिँ के छ यहाँ यो भनेको भारबाट निकालेको विभिन्न चिजहरू हुन् अब यसमा तपाईँको यो सिन्का हो यो प्लास्टिकभित्र के छ ध्वासै ध्वासो छ यो के हो उसको बिउ हो के अरे बोडीहरूको बिउ हो आमाले राख्नुभएको यो मेरो डम्बेल हो होममेड डम्बेल होइन यो के हो यो के हो छोरी यो भनेको ऊ हो ग्यास हो अनि यहाँ यस्तो छ चिजहरू होममेड डम्बेल यहाँनिर हेर्नुहुन्छ भने यो बिस्कुन सुकाएको छ अलिकति मकै सुकाएको छ बिस्कुन होइन यसलाई भन्छ मासु काट्ने अचानो यहाँ भैँसीको मासु कुखुराको मासु हाँसाको मासु बङ्गुरको मासु माछादेखि लिएर सबै चिजहरू काटिन्छ म्याडम यो आजको सरसफाइ दसैँ ब्लग्स म्याडम सबिना मगर यहाँनिर किचन सफा गर्दै हुनुहुन्छ यो काटिसकेको फर्सी हो यो कागती हो यो लसुन होइन हाम्रो छोरीको बिरुवा लागेको साइकल हो म यता जान्छु अब कबिनको ब्लग्स खिच्दिन्छु यहाँ ब्लग्स ल काकी मेरो पनि ब्लग छ ल भन्नु केही छ ब्लग्स हाम्रो कबिनले चाहिँ यहाँनिर कसरी हो यो गर्ने सुता लगाएर काम गर्दै हुनुहुन्छ दसैँ कतिको लागेको छ काकी दसैँ भव्य लागेको छ पवनको पी नेपाल ब्लग्स मेरो आर नेपाल ब्लग्स है कुकुरदेखि सावधान भनेर लेखेको छ हेर्नुहोस् है आलेको घरमा बस्दाखेरि कुकुरदेखि सावधान हुनु पर्यो केही फरक पर्दैन मजाले हुन्छ रातो बनाउँ त कसले फोन गर बेला न बेला टेप चाहिँ चाहिँ पर्ने हो क्या यसलाई लगाउनु के गर्दैछ बुनाहरू त्यति नै हो बुनाहरू के छ दुइटा दिक्तिर होला नन्द भाउजू बुना फुल रोप्दै फुल गोड्दै फुल रोप्दै कामै त्यही फुल कङ्गालो गमला ल्याएर छ त्यो गमला पुगेन फेरि ल्याउनु लागेको छ बबिताजी दिक्तिर गएको भाउसँग बबिताको टाउकोमा सामान्य चोट मात्रै लाग्यो होइन अस्ति सामान्य लागेको छ तर सबै जिउ दुख्छ र क्या तर सबै काँडा कुरो अहिले पनि र घाँस काट्छ पर सबै दुख्छ भन्छ खुट्टाहरू पनि एकपट्टि त नचले गरे नि त फेरि एकपट्टि दाहिनेपट्टि त चल्दैन नचले गरे कति यो त यति निलै निलो र यहाँ निलो हेरे यो पाता सबै निलै निलो थियो कति नचले गरे कसको हामी खुसी अर्को भन्दा अर्कै कलर हो यो रातै अलिक कस्तो गाडा गाडा खालको है यसलाई चाहिँ पानीले पनि नपखाल्दो रहेछ मैले यस्तै बनाएको ढिलो भएर ढिलो गरेर इनामेले हुन्छ भने मास्तिर अनि इनामेले ल्याएको इनामेल जस्तै जस्तै हो यो अर्को ब्रस छैन केटा अर्को ब्रस भएदेखि छिटो हुन्थ्यो अब कान्छा
कान्छाको तर्फबाट हामीले टाइम के लाने हो नि त जानुपर्छ है जेठी गाडी रिजर्भ गरेर भने त गइहाल्ने नि खानेकुरा चाहिँ पकाउनु रोटी रक्सीहरू बोक्नु गाडी रिजर्भ गर्ने मलाई छोडिदिनु मासु रोटी रक्सी होइन कहिले हिउँदोमा यतिहरू बिचमा आज भनेको तर हिउँदोमा जाडो हुन्छ नि जाडो काम सकिँदैन निकै हिउँदोमा धेरै जाडो हुन्छ यो दस यतिहरूको बिचमा जाउँ न त न भाइ ल अब चाहिँ म फेरि भ्लग्स कन्टिन्यू गर्दैछु यो चाहिँ हाम्रो लाइब्रेरी रुम हो गाइज होइन यहाँ भर्खर भर्खर काठमाडौँबाट आएको दाजु र यहाँ छोरी छुनु सुतिरहेछन् लाइब्रेरी चाहिँ खासै व्यवस्थित छैन यस्तो यस्तो छ नि लाइब्रेरी चाहिँ खुइती हो यो कुकुरको नाम खुइती अनि हाम्रोमा भयङ्कर धेरै टोक्ने कुकुर भनेको चाहिँ यो हो खुइते अब मलाई चाहिँ टोक्दैन यो म मालिक भएको कारणले गर्दाखेरि अरूलाई चाहिँ भेट्यो भने यसले यो खुइतेलाई पनि साँच्चै आज नुहाइदिनु पर्यो केटा होइन होइन ल यसरी चाहिँ हामीले चाहिँ गाइज अब हामी चाहिँ ए हाम्रो खै देखा त्यहाँ हाम्रो भोगिन्द्र मगर भनेको बढी हेर्नु होला गाइज यसले यो चाहिँ हाम्रो हल्क हो आले परिवारको हल्क हेरौँ न कस्तो छ सायद ज्यान पर्खि ल जाउँ भर्छु म ज्यान पर्खि म घुमाएर आफै घुमाउँछु अर्को फुल्या यो आले हल्क पछाडिबाट ब्यागबाट उता फर्कि फुल्या बढी फुल्या आले हल्की हो अब हामी चाहिँ हाम्रो त्यो खुइतेलाई नुहाउँछौँ ल हामी चाहिँ गाई कुकुरलाई नुहाइदिन्छौँ आज हाम्रो खुइते कुकुरलाई बुढे आउ त कुकुरा पानी सल्ला हाल्यो हाल्यो के अरे ऊ त्यहाँ त के हुन्छ हौ मजाले धोइराखेको छ यस्तो Thank you.
हाम्रो खुइतेको कुर चाहिँ भागेको छ। कताको त्यो आइज नि यहाँ, ल उता पो जान्छस्। यहाँ जो त